नमस्कार साथीहरू, तपाईहरुलाई जीवनसँग युट्युब च्यानलमा स्वागत छ। लर्निङ इङ्ग्लिसको इङ्ग्लिस कन्भर्सेसन पार्ट 5 लिएर आज पनि उपस्थित भएका छौँ। योभन्दा अगाडिका भागहरूमा जनरली हामी इन्ट्रोडक्सन टाइपको र हाम्रो जनजीवनमा प्रयोग हुने प्रकारका इङ्ग्लिस नेपाली कन्भर्सेसनहरू प्रस्तुत गरेका थियौँ र यसमा आज विशेष गरेर समयसँग सम्बन्धित प्रश्नावलीहरूलाई अङ्ग्रेजीमा कसरी अनुवाद गर्ने भनेर यस भिडियो बनाइएको छ। पक्कै पनि यो भिडियो अन्तिमसम्म हेर्नुहोला र यस्ता भिडियोहरू हेर्नको लागि यस च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। र इङ्ग्लिस ग्रामर सम्बन्धी जानकारीका लागि सूत्र सिस्टम च्यानल हाम्रो नयाँ च्यानल हो। सूत्र सिस्टम च्यानललाई सब्स्क्राइब गरी इङ्ग्लिस ग्रामर सम्बन्धी जानकारीहरू लिन सक्नुहुनेछ तपाईहरुले। त्यसको लागि यसैको तलतिर डिस्क्रिप्सन बक्समा सूत्र च्यानलको लिङ्क छोडिएको छ र त्यसमा क्लिक गरेर सब्स्क्राइब गर्न नबिर्सिनुहोला। र यसैगरी आजको भिडियो क्लास सुरु गर्न गइरहेको छु। आउनुहोस् अब समयसँग सम्बन्धित हाम्रो दैनिक जीवनमा प्रयोग गरिने समयसँग सम्बन्धित कुराकानीहरू आजको भिडियोमा हामीले कसरी कुराकानीहरू गर्ने त भनेर सिकौँ। पहिलो क्वेशन यस भिडियोको, अहिले कति बज्यो लाई इङ्ग्लिसमा भन्नुपर्दा व्हाट इज द टाइम नाउ भनेर भनिन्छ। हेर्नु फेरि प्र्याक्टिस गर्नुहोस्। अहिले कति बज्यो लाई व्हाट इज द टाइम नाउ भनेर सोध्न सकिन्छ। यसरी 10 बजेको हो भनेर भन्नु पर्यो, उत्तर दिनु पर्यो भने इट इज 10 o'clock भनेर उत्तर दिन्छ। 10 बजेको हो को अङ्ग्रेजी अनुवाद इट इज 10 o'clock भनेर दिइन्छ। मसँगै प्र्याक्टिस गर्दै जानुहोला, तपाईहरुलाई पनि सजिलो हुनेछ। 1 मिनेटमा कति सेकेन्ड हुन्छन् लाई अङ्ग्रेजीमा भन्नु पर्यो भने हाउ मेनी सेकेन्ड्स आर देयर इन अ मिनेट भनेर भन्न सकिन्छ। 1 मिनेटमा कति सेकेन्ड हुन्छन् लाई अङ्ग्रेजी अनुवाद गर्नु पर्यो भने हाउ मेनी सेकेन्ड्स आर देयर इन अ मिनेट भनेर भन्न सकिन्छ। त्यसैगरी अर्को क्वेशन हेरौँ। 1 मिनेटमा 60 सेकेन्ड हुन्छन् भन्नु पर्यो भने देयर आर 60 सेकेन्ड इन अ मिनेट भनिन्छ। 1 मिनेटमा 60 सेकेन्ड हुन्छन् भन्नु पर्यो भने देयर आर 60 सेकेन्ड इन अ मिनेट। मैले यसको नेपालीमा पनि प्रोनाउन्सिएसन लेखिदिएको छु, त्यसलाई हेरेर पनि तपाईले मजाले प्रोनाउन्सिएसन गर्न सक्नुहुन्छ। देयर आर 60 सेकेन्ड इन अ मिनेट। एक दिनमा कति घण्टा हुन्छ भनेर सोध्दा इङ्ग्लिसमा हाउ मेनी आवर आर देयर इन अ डे। एक दिनमा कति घण्टा हुन्छ भनेर सोध्दा हाउ मेनी आवर आर देयर इन अ डे। नेक्स्ट हेरौँ। एक दिनमा 24 घण्टा हुन्छ भनेर उत्तर दिँदा देयर आर 24 hours इन अ डे भनिन्छ। त्यस्तै मेरो लागि तिमीसँग समय छ भनेर कसैसँग समय माग्नुभन्दा अगाडि, केही कुरा गर्नुभन्दा अगाडि डु यु ह्याभ द टाइम फर मी भनेर सोध्नुपर्छ। डु यु ह्याभ द टाइम फर मी, मेरो लागि तिमीसँग समय छ। त्यस्तै तिमी कहिले जाँदैछौ भनेर सोध्नु पर्यो भने व्हेन आर यु गोइङ भनेर सोधिन्छ। व्हेन आर यु गोइङ, तिमी कहिले जाँदैछौ। म बिहान 10 बजे जाँदैछु भन्दा आई एम गोइङ एट 10 o'clock इन द मर्निङ।
I am going at 10 o'clock in the morning. म बिहान 10 बजे जाँदैछु। यसैलाई I am going at the 10 o'clock at the 3 o'clock in the afternoon. समयअनुसार ठ्याक्क हामीले चाहिँ त्यो भनाइ चाहिँ हामी जस्तो अब दिउँसो भन्नु पर्यो भने आफ्टरनुन, बेलुका भन्नु पर्यो भने इभिनिङ र राति भन्नु पर्यो भने मिड नाइटको प्रयोग गर्न सक्छौँ मर्निङको ठाउँमा है त। त्यही अनुसार जस्तो अब राति हो भने 10 बजे मिड नाइट 11 होला होइन, मिड नाइट 12 होला, मिड नाइट अभियसली 10 होला। त्यस्तै इभिनिङ भनेको 6 होला, 5 होला होइन। अब त्यतिखेरको टाइमलाई चाहिँ हामी इभिनिङ भनौँला होइन। त्यस्तै मिड नाइट भन्नु पऱ्यो भने अघि भनिसकेँ मैले होइन। आफ्टरनुन भन्नु पऱ्यो भने अब 1 बजे 12 बजेपछिको समयलाई हामीले आफ्टरनुन भन्ने गर्छौँ। त्यसै गरेर तपाईँहरूले सेन्टेन्स बनाउन सक्नुहुन्छ है त। के तपाईँ अहिले जाँदै हुनुहुन्छ भनेर सोद्धा आर यु गोइङ नाउ भनेर सोधिन्छ अङ्ग्रेजीमा। आर यु गोइङ नाउ, के तपाईँ अहिले जाँदै हुनुहुन्छ। त्यस्तै नाइ म यस दिउँसो जाँदैछु भनेको आजको दिउँसो जाँदैछु भन्नु पर्यो भने नो आई एम गोइङ इन दिस आफ्टरनुन। नो आई एम गोइङ इन दिस आफ्टरनुन भनेको नाइ म अहिलेको दिउँसो जाँदैछु अथवा आजको दिउँसो जाँदैछु भन्नु पर्यो भने, अथवा यस दिउँसो जाँदैछु भनेको जुन दिन चाहिँ तपाईँले कुरा गरिराख्नु भएको छ त्यही दिनको दिउँसो जाँदै हुनुहुन्छ भन्ने कुरालाई जनाउनु पर्यो भने नो आई एम गोइङ इन दिस आफ्टरनुन भनेर भन्नुपर्छ। त्यस्तै तपाईँ कुन समयमा सुत्नुहुन्छ भनेर सोद्धा, सुत्ने समय सोद्धा चाहिँ हामीले यसलाई अङ्ग्रेजीमा एट वाट टाइम डु यु स्लिप भनेर सोध्न सक्छौँ। एट वाट टाइम डु यु स्लिप, तपाईँ सुत्ने समय के हो भने जस्तै हो कि हो नेपालीमा चाहिँ तपाईँ कुन समयमा सुत्नुहुन्छ। एट वाट टाइम डु यु स्लिप। यसै गरेर म 8 बजे सुत्छु भन्नु पर्दा आई स्लिप एट o'clock। म 8 बजे सुत्छु भनेपछि अभियसली सुत्ने टाइम भनेको बेलुकाको होला होइन। त्यहाँ चाहिँ कमन जनरली बुझ्ने तरिकाले आई स्लिप एट o'clock। तपाईँ कहिले उठ्नुहुन्छ भन्नुपर्दा when do you get up। when do you get up, तपाईँ कहिले उठ्नुहुन्छ। उठ्ने समय सोध्नु पर्दा हामीले समय सोद्धाखेरि जहिले पनि when होइन भनेर प्रयोग हुन्छ पक्कै पनि। यो चाहिँ इन्ट्रोगेटिभ when चाहिँ हामीले अभियसली समय सोद्धाखेरि प्रयोग हुन्छ, त्यो सबैमा प्राय when नै युज हुन्छ। टाइम मात्रै सोद्धाखेरि वाट भनेर युज हुन्छ है। त्यसै गरी तपाईँ कहिले उठ्नुहुन्छ भनेर सोद्धा when do you get up भनेर सोधिन्छ। म 6 बजे उठ्छु भन्दा आई गेट अफ एट 6 o'clock। आई गेट अफ एट 6 o'clock। म 6 बजे उठ्छु भन्दा आई गेट अफ एट 6 o'clock। तपाईँ विद्यालय कतिखेर जानुहुन्छ भनेर सोद्धा, विद्यालय जाने समय सोद्धा जहिले पनि समय सोद्धा भन्दाखेरि चाहिँ when नै प्रयोग हुन्छ। अब जानुहुन्छ भनेपछि यो सिम्पल टेन्समा के अरे सिम्पल प्रेजेन्ट टेन्समै सोधेको हो, त्यसकारण हामीले डु को युज गर्छौँ। when do you go to school, when do you go to school भनेर सोधिन्छ। साथीहरू तपाईँहरूलाई मैले यस्तै भन्दै गर्दा तपाईँहरूलाई चाहिँ सेन्टेन्स बनाउन गाह्रो भएको छ भने तपाईँहरूलाई म डिस्क्रिप्सन बक्समा एउटा च्यानल लेखिदिन्छु, च्यानलको डिस्क्रिप्सन लिङ्क लेखिदिन्छु, त्यसमा क्लिक गर्नुहोला र त्यसमा ग्रामर सम्बन्धी विभिन्न कुराहरू तपाईँहरूलाई सुरुदेखि नै सिकाइएको छ। त्यो हाम्रो नयाँ च्यानल हो सूत्र सिस्टम, त्यसमा गएर क्लिक गर्नुहोला र त्यसमा भएका भिडियोहरूले तपाईँहरूलाई पक्कै पनि सहयोग गर्नेछ। यसरी सेन्टेन्स बनाएको सेन्टेन्स त प्रोनाउन्सिएसन गर्न आउँछ भन्ने लाग्छ र तपाईँलाई सेन्टेन्स बनाउन आउँदैन भने सेन्टेन्स बनाउनदेखि लिएर एउटा सेन्टेन्समा के कुराहरू चाहिन्छ, के
ज्ञान भयो भने के नलेज भयो भने हामीले सेन्टेन्स बनाउन सजिलो हुन्छ भन्ने कुरा जस्तो नाउन के हो, भर्ब के हो, एडभर्ब के हो, प्रोनाउन के हो, एड्जेक्टिभ के हो, सेन्टेन्समा के कहाँनिर कसरी प्रयोग गर्ने, टेन्स के हो, हामीले कुन समयमा बोलेको कुरा चाहिँ कसरी भन्ने कुराहरू चाहिँ त्यहाँ बेसिकल्ली सिकाइएको छ। त्यो भिडियोमा गएर पनि तपाईँहरूले त्यसमा भएको भिडियोबाट धेरै सहयोग लिन सक्नुहुनेछ। यसै गरेर आउनुहोस्, तपाईँ विद्यालय कतिखेर जानुहुन्छ भनेर सोध्नु पर्यो भने इङ्ग्लिसमा वेन डु यु गो टु यर स्कुल भनेर सोध्नुपर्छ। वेन डु यु गो टु यर स्कुल, तपाईँ विद्यालय कतिखेर जानुहुन्छ। हो यस्तै ठाउँमा विद्यालय मात्रै नभएर तपाईँ अफिस कतिखेर जानुहुन्छ भन्ने कुरा पनि त सोध्न सक्नुहुन्छ तपाईँले। यसै गरेर प्र्याक्टिस गर्नुहोला है त। म 8 बजे स्कुल जान्छु। आई गो टु एट 8 o'clock। आई गो टु स्कुल एट 8 o'clock। म 8 बजे स्कुल जान्छु। तिमी खाना कतिखेर खान्छौ भनेर सोध्नु पर्दा वेन यु ह्याभ योर लन्च, तिमी खाना कतिखेर खान्छौ है। तिमीले खाना खाने समय के हो भन्ने सोधेको क्वेसन हो यो। वेन यु ह्याभ योर लन्च, वेन यु ह्याभ योर लन्च भन्दा भनेको चाहिँ नेपालीमा तिमी खाना कतिखेर खान्छौ भनेको हो। मैले 1 बजे खाना खान्छु। मैले खाना खाने समय भन्दाखेरि आई ह्याभ लन्च एट 1 o'clock। आई ह्याभ लन्च एट 1 o'clock भन्नुपर्छ। आज कुन बार हो भनेर सोध्नु पर्दा व्हाट इज डे टुडे, व्हाट इज डे टुडे, आज कुन बार हो भनेर सोधियो भनेको अब आज कुन बार हो त भनेर सोधिसकेपछि आज आइतबार हो भनेर भन्नु पर्यो भने इट इज सन्डे टुडे, इट इज सन्डे टुडे, आज आइतबार हो। भोलि कुन बार हुनेछ, भोलि कुन बार हुनेछ भनेर सोध्दा इङ्ग्लिसमा यसलाई व्हाट विल बी द डे टुमरो, व्हाट विल बी द डे टुमरो, भोलि कुन बार हुनेछ, व्हाट विल बी द डे टुमरो। भोलि सोमबार हुनेछ भन्दा इट विल बी द मन्डे टुमरो है, इट विल बी द मन्डे टुमरो, भोलि चाहिँ सोमबार हुनेछ भन्नुपर्दा इट विल बी द मन्डे टुमरो, बिकज टुडे इज सन्डे भनेको थियो नि त पहिला, त्यही भएर चाहिँ इट विल बी द मन्डे टुमरो, भोलि सोमबार हुनेछ। हिजो कुन बार थियो भनेर सोद्धाखेरि हिजोको दिन सोद्धाखेरि यो चाहिँ सिम्पल पास्ट टेन्समा हुन्छ। भोलिको सोद्धाखेरि हेर्नुहोस् है सिम्पल प्रेजेन्ट टेन्समा थियो। यस्तै गरेर आजको सोद्धाखेरि आजको सोद्धाखेरि सिम्पल प्रेजेन्ट टेन्समा, भोलिको सोद्धाखेरि चाहिँ सिम्पल फ्युचर टेन्समा र हिजोको सोद्धाखेरि सिम्पल पास्ट टेन्समा। हिजो कुन बार थियो, व्हाट डे वाज यस्टरडे, व्हाट डे वाज यस्टरडे, हिजो कुन बार थियो, हिजो शनिबार थियो भन्नु पर्यो भने यस्टरडे वाज स्याटरडे, यस्टरडे वाज स्याटरडे, हिजो शनिबार थियो। धन्यवाद साथीहरू। पक्कै पनि तपाईँहरूलाई समय सम्बन्धित विभिन्न क्वेसनहरू जान्ने मौका पाउनुभयो र यो सँगै धेरै यस्ता किसिमका क्वेसनहरू तपाईँहरूले प्र्याक्टिस गर्न सक्नुहुनेछ। र मैले फेरि पनि भने तपाईँहरूलाई इङ्ग्लिस ग्रामरको बेसिक कुराहरू जान्नको लागि यसको यही भिडियोको डिस्क्रिप्सनमा सूत्र सिस्टम च्यानल राखिएको छ र यो च्यानल जीवनसँग भन्ने च्यानलको कम्युनिटीको तपाईँको राइट ह्यान्ड साइडमा सूत्र सिस्टम भनेर राखेको छ, त्यसमा गएर सब्सक्राइब गर्नुहोला र त्यहाँ भएका भिडियोहरू नछुटाएर हेर्नुहोला। यसले पक्कै पनि तपाईँहरूलाई सहयोग गर्नेछ भन्ने आशा राख्दै आजको सेसनबाट बिदा हुन्छु। हस्त, धन्यवाद।